र गत एक्काइस तारिकको दिन हामी गोर्खा जनमुक्ति मोर्चा को पक्षबाट हामीले राष्ट्रिय राजमार्ग निर्माणको कारणले गर्दा जति पनि क्षय क्षति भएको थियो लोवर पेदोङ अनि काश्योङको चामदोङ भेगमा त्यसको जायजा लिनको निम्ति हामीले एक्काइस तारिकको दिन सम्पूर्ण घरहरूमा भिजिट गऱ्यौँ गयौँ भिजिट गऱ्यौँ है र त्यो गइसकेपछि त्यहाँ गएर देखेको दृश्य अनु अनुरूप हामीले एउटा पिटिसन बनाएर आज ब्लक डेभलपमेन्ट अफिसर खण्ड विकास अधि अधिकारीकोमा यहाँ पेस गर्न आएका छौँ र हामीले देखेका थियौँ कि धेरैवटा परिवारलाई ब आफ्नो घरमा बसिन सक्ने स्थिति त्यो घरमा ड्यामेजको कारणले गर्दा क्षतिको कारणले गर्दा भएको थियो र कतिजनाको घर जमिन एकदमै बेसी फुटेर धेरै क्षति भएको झन्डिरहन्छ अवस्था हामीले पायौँ है र यो मनसुनको कारणले गर्दा हो तर अब यो मनसुन सधैँ आउने गर्छ तर सधैँ आउने मनसुन नेपालीको मनसुन चाहिँ मान्छे किन ड्यामेज भयो भन्दाखेरि त्यो जुन प्रकारले हाइवेको काम गराइमा केही हदसम्म लापरवाही केही हदसम्म अब यो एउटा जुन प्रकारको अवस्था त्यहाँ निर्माण भएको छ त्यो कारणले गर्दाखेरि यो भयो र त्यसले गर्दाखेरि जति पनि त्यो भिक्टिम मान्छेहरू छ उहाँहरूले न्याय पाउनुपर्छ के हदसम्म एउटा क्षय क्षति एउटा उनीहरूको निम्ति कम्पेन्सेसन हुनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ उनीहरूको पक्षमा आज हामीले एउटा एउटा डेपुटेसन एउटा लिखित रूपमा हामीले यहाँ दिएका छौँ र यहाँ हामीले लेखेका छौँ हामी निम्न हस्ताक्षरी गाउँले अधिकाद्वारा हजुर समक्ष विन्ती टक्राउँदछौँ कि हाम्रो गाउँमा निम्न हस्ताक्षर गर्ने गाउँवासीको आफ्नो निजी घर जमिन इत्यादि सम्पत्तिमा व्यापक क्षति भएको छ हाम्रो घरमा नयाँ सडक निर्माण कार्यको कारण भल पहिरो पसेर घरमा पस्न नसक्ने स्थिति छ औ यो आगामी वर्षमा निश्चय नै अझ धेरै क्षति हुने सम्भावना छ यसर्थ हजुरको हस्तक्षेप र पहलमा हामीलाई उचित न्याय दिया जाओस् भनी हामी अनुरोध गर्दछौँ भनेर एउटा एप्लिकेसन बनाएर खण्ड विकास अधिकारीलाई एड्रेस गरेर हामीले दिएका छौँ र यसमा भिक्टिम्सहरूको लिस्ट हामीले यस्तो प्रकारले बनाएका छौँ हामीले जहायजहाँ एकदमै पर्सनली घर घर डुलेर लिएको एउटा रिपोर्ट अनुसारले हामीले के पायौँ भन्दाखेरि चाहिँ उनीहरूको आफ्नो सही छाप पनि हामीले लियौँ र यो भिक्टिम्सहरूको लिस्ट चाहिँ यस्तो प्रकारको छ लोवर दलेबबाट सविता मँगर सविता सुब्बा देविका प्रधान जयन्ती प्रधान टेकनाथ शर्मा किरण शर्मा राधिका शर्मा अरुण प्रधान दिलीप प्रधान मीना सरिता धिताल मेनुका शर्मा बालकृष्ण शर्मा यता सामदुङ कास्योङबाट छेगु तामाङ नारायण शर्मा राधिका रेग्मी मिस्टर तिका टिकाराम शर्मा सुरेन तामाङ अनि लोर दलेबबाट चन्द्रबहादुर राई गरेर जम्मा तेइसजना भिक्टिम परिवारको एउटा उनीहरूको पक्षमा उनीहरूको न्यायको निम्ति आज हामीले एउटा डेपुटेसन चलाएका छौँ र डिडिओ म्याडमले एउटा सकारात्मक आश्वासन हामीलाई दिनुभएको छ उहाँहरूले रिपोर्टिङ पहिल्यैबाट गरेको कुरा पनि भन्नुभयो अनि एसडिओ म्याडमले पनि अनि डिएम म्याडमसम्म डिएम लेभलसम्म पनि यो कुरा पुगेको उहाँले जनाउनु भयो तर एउटै अलिकति हामीले आज आउनु एकदमै राम्रो के भयो भन्दाखेरि चाहिँ कास्योङको सामदोङ भेगबाट त्यहाँको रिपोर्ट चाहिँ शा आइपुगेको छैन रहेछ अनि सामदोङको ड्यामेज जति पनि भएको छ त्यहाँको जानकारी चाहिँ बिडिओ समक्ष एड्मिनिस्ट्रेसन समक्ष आइपुगेको छैन रहेछ र आज आएर हामीले यो दिँदाखेरि चाहिँ त्यहाँको रिपोर्ट पनि एउटा सही ढङ्गमा सही ठाउँमा आइपुगेको हामीले महसुस गऱ्यौँ र हामी आशा छ गर्छौँ कि हामीले दिएको रिपोर्ट अनुसार र जति पनि यहाँको सर्वे भएको रिपोर्ट अनुसार त्यो भिक्टिम परिवारले निश्चय नै कम्पेनसेसन पाउनेछ उचित न्याय पाउनेछ भन्ने कुरामा हामीले आशा राखेका छौँ धन्यवाद